नमस्कार दर्शकवृन्दहरु, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। नेपाली कथामा इमान सिंह सेमजोङ द्वारा संकलित किराती दन्त्यकथाहरू भन्ने पुस्तकबाट कथा लिएर आउने क्रममा आजको कथा रहेको छ गिद्ध देवता। अघि पल्लो किरात पाँच थरको सिङ्घाङ थुम्कामा एउटा अग्लो राङभाङको रुख थियो। त्यस रुखका टुप्पामा किघाहाङ नाउँ गरेको एउटा गिद्ध राजाको गुण थियो। त्यो गिद्ध बच्चा काडेका बखत मानिसका साना साना नानीहरूलाई चुच्चाले टिपी लगेर आफ्ना चल्लाहरूलाई खुवाउँथ्यो। त्यसरी गाउँका नानीहरू हराउँथे। यस्तो हुन लागेकोदेखि ती गाउँलेहरू त्यसको कारण खोज्न लागे। अन्त्यमा नानीहरू हराएको कारण त्यो गिद्ध हो भन्ने थाहा पाएपछि ती मानिसहरूले त्यस गिद्धलाई मार्ने सल्लाह बसाए। तिनीहरूले राङभाङ रुखका फेदमा गई तीखा काँडा हानी गिद्ध राजको गुड फत्काउने कोसिस गरे। तर त्यो रुख यति अग्लो थियो कि तिनीहरूले हानेको काँड त्यस रुखका टुप्पासम्म पुग्नै सकेन। तिनीहरूले अर्को दिन सल्लाह गरे, राङभाङको त्यो रुख नै ढाल्ने कुरा मिलाए। सल्लाह बमोजिम रुख ढाले औ गिद्ध राजाका बच्चाहरू पनि सबै मारिदिए। फेरि गिद्ध राजा उडेर अर्को अलि होचो रुखमा बस्न साथ तिनीहरूले काँड हानी त्यसको पनि प्राण लिए। ती क्रुद्ध मानिसले त्यसको मासु टुक्रा टुक्रा पारी फ्याँकिदिएर हड्डी चाहिँ मसिनो पारेर हावामा उडाइदिए। त्यसका खुट्टाको नलीहाड तुरही बनाउन हुन्छ भनेर ती गाउँलेहरूले आफ्ना राजालाई चढाए। यति गर्दा गर्दै पनि त्यो गिद्ध राजा मरेन। त्यसको मासुका टुक्रा टुक्राबाट मानिस र पशुहरूको रगत चुस्ने जुका उत्पन्न भए। पिनेर हावामा उडाइदिएका हाडहरू सबै भुसुना लामखुट्टे किरा आदि भई मानिस जातिका दुश्मन बने। ती गाउँलेहरूका राजालाई चेप्ताङहाङ भन्दथे। उनले गिद्ध राजाको नलीहाट खाली युद्ध गर्ने बखतमा मात्र फुक्ने प्रबन्ध गरे। कारण त्यस नलीहाटबाट निस्केको ध्वनि यति जोरदार थियो कि त्यसलाई सुन्न साथ दुश्मनहरू थरथर काँप्दथे। पछि एकपल्ट छथर थुम्का राजासँग चेप्ताङ राजाको युद्ध भयो। युद्धमा गिद्ध राजाको नलीहाट फुक्न लाएर राजाले योद्धाहरूलाई हुकुम गरे, जहाँसम्म तुरहीको आवाज सुनिन्छ वहाँसम्म लड्नु, जय प्राप्त हुनेछ। तुरहीको ध्वनिको कारणले योद्धाहरूले छथर थुम विजय पनि गरे। विजय गरी चेप्ताङ राजाले त्यसरी नै फेदाब थुम पनि विजय गरे। तर फेदाबका राजा चङ्क थिए। उनले चेप्ताङ राजालाई आफ्ना अधिराज माने, तर भित्रभित्रै उनले जासुस पठाएर चेप्ताङ राजाको शक्ति कुन चिजमा रहेछ भन्ने बन्दोबस्त मिलाए। त्यसका लागि उनले चेप्ताङ राजाका दरबारमा चाकरी गर्ने निहुले केही सुसारेहरू पनि पठाएका थिए। ती सुसारेहरू चेप्ताङ राजाका बडा भक्त भई चाकरी गर्न लागे। चेप्ताङ राजाले ती सुसारेहरूमाथि विश्वास गरेर आफ्ना गुप्त स्थान र गुप्त कुराहरू पनि देखाए। आफ्नो अपराजय शक्ति गिद्ध राजाको नलीहाटमा निहित छ भन्ने कुरा पनि सुनाइदिए। अब ती सुसारेहरू त्यो नलीहाट चोर्ने धुनमा लागे। रहँदा बस्दा एक दिन ती सुसारेहरूले गिद्ध राजाको त्यो नलीहाट फेला पारिहाले। साथै तत्कालै उनीहरू यसो करानीको भिरको दरबार छाडी भागे। तर सितिमिति तिनीहरूले आफ्नो काम फत्ते पार्न सकेनन्। बाटोमा तमर खोला पर्दथ्यो, त्यसमा पुल थिएन, पौडेर जानु पर्दथ्यो। तब तिनीहरूलाई गिद्धराजको नलीहाड फेदाबसम्म पुर्याउन महामुस्किल पर्यो। पछि तिनीहरूले सल्लाह गरी तमर नदीमा फड्किहाल्ने निश्चय गरे। चेप्ताङ राजाले नलीहाट र आफ्ना सुसारेहरू हराएको कुरा थाहा पाइहाल्छन् भन्ने कुराको तिनीहरूमा निकै ठुलो चिन्ता थियो। साथै सिपाहीहरू पठाएर तिनीहरूलाई पैलाउलान् भन्ने पनि डर थियो। तसर्थ तिनीहरू आफ्ना सुरक्षाका लागि तमर नदी साँगुरिएको र बाँसखारी भएको ठाउँ खोज्न लागे। भाग्यवश तिनीहरूले भने जस्तो ठाउँ फेला पारे। तब त तिनीहरू बाँसको टुप्पा टुप्पा जोडिएको बाँसखारीबाट पारी तर्न सके र नलीहाटसँग फेदाबथुममा पुगे। तर राजदरबार नपुग्दै तिनीहरूलाई फेदाबथुममा पर्ने खोरङ्वा नाउँको अर्को एउटा अलि सानो नदीको मुकाबिला गर्न पर्यो। तिनीहरूले त्यस नदीमा पनि सानो फड्के हालेर गिद्ध राजाको नलीहाट पारी तार्ने प्रयास गरे। तर दुर्भाग्यवश त्यहाँ त नदी तर्दा तर्दै तिनीहरूका हातबाट नलीहाट कता खस्न पुग्यो कता। बिचरीहरू आत्तिए।
फेरि जे गरे पनि बगिरहेको खोलामा त्यस्तो सानो नलिहाट कहाँ पुग्यो कहाँ, त्यसै पत्ता लाउन सकिँदैन थियो। आफ्नो त्यत्रो मेहनत खेर गएकाले साह्रै खिन्न भएर बिचरी सुसारेहरू रित्तो हात फेदाब थुम्का राजा कहाँ पुगे। उनीहरूले आफ्ना राजालाई खुब कोसिस गरेर चेप्ताङ राजाका हातबाट गिद्धराजाको नलिहाड हात पारेको औ मुस्किल साथ तमर नदी तारेको कथा सुनाए। फेरि कसरी फेदाब थुम्का थोरङवा खोला तरिरहँदा गिद्धराजाको नलिहाड पानीमा खसेको थियो सो पनि बताए। जे होस्, चेप्ताङ राजाको शक्ति रहेको नलिहाड हराएको कुरा थाहा पाएर फेदाब थुम्का राजा अत्यन्त खुसी भए। साथै उनले त्यसलाई खोरङवा खोला दुवाली फर्काई खोजेर ल्याउन पनि आफ्ना गाउँलेहरूलाई हुकुम पनि दिए। फेदाब थुम्का गाउँलेहरू सबै खोरङवा खोलामा गएर दुवाली फर्काउने प्रबन्ध गर्न लागे। दुवाली फर्काउँदा फर्काउँदै नदीको गहिरो दहमा ठुलो डरलाग्दो अजिङ्गर निस्कियो। मानिसहरू डरले सबै पाकातिर भागे। तिनीहरूले हेर्दा हेर्दै त्यो अजिङ्गर खोरङवा खोलै खोला गई तमर नदीमा पस्यो। ती मानिसहरू हो नहो यो त्यसै गिद्धराजको नलिहाट अजिङ्गरका रूपमा निस्की फेरि अल्पिएको हो भन्ठानेर सो कुरा फेदाबका राजालाई लगेर सुनाए। त्यसै दिनदेखि ती मानिसहरूले गिद्धराजालाई उनको त्यस्तो आश्चर्यजनक करामतका लागि गिद्ध देवता भनी पूजा गर्न लागे। तपाईँलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आजलाई पनि यस कथा बसाइबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।